भारतले नदीमा संसारकै सबैभन्दा लामो पानी जहाज यात्रा शुरू गरेको छ भारतीय संसार माध्यमका अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार भिडियो कन्फरेन्स मार्फत उत्तर प्रदेशको बनारसबाट छुटेको उक्त पानी जहाजलाई हरियो झण्डा देखाएका छन् प्रधानमन्त्री मोदीले सन्त रविदास घाटबाट गंगा विलास क्रूज र कार्गो जहाजलाई झण्डा देखाएका थिए यससँगै उनले गंगापार रेतीमा रहेको टेण्ट सिटी गाजीपुर र बलियामा बनेका चारवटा फ्लोटिङ जेटको बटन थिचेर उद्घाटन गरे सो अवसरमा बोल्दै मोदीले शहरहरू बीच को लामो नदी क्रूज यात्रा का अलावा छोटो यात्रा प्रवर्धन करने मोदी विश्व भारत जान उत्सुक रहकरशी शुरू होने क्रज यात्रा उत्तर भारत का पर्यटक गंतव्य विश्व को पर्यटन नक्शा में लियाने वता हजार करो को अन्न परियोजना पूर्वी भारत में पर्यटन रोजगारी का अवसर बढ़ावा दिने दतावि प्रधानमंत्री नकटा दिहारा बाद पटना जिल्लाको पानापुर र बिहारको समस्तीपुर जिल्लाको हसनपुरमा पाँच सामुदायिक घाटको शिलान्यास गरेका थिए एमबी गंगा विलास नाम दिएको उक्त जहाजमा एकाउन्न दिनपछि असमको डिब्रुगढमा पुग्ने भारतका विभिन्न नदीसहित बंगलादेश पनि पुग्ने उक्त पानी जहाजले तीन हजार दुई सय किलोमिटर यात्रा गर्नेछ पानी जहाज यो रूटमा पर्ने विभिन्न पचासवटा पर्यटकीय स्थलमा रोकिनेछ यो पानी जहाजमा यात्रा गर्न दैनिक पच्चीसदेखि पचास हजार भारू तिर्नुपर्नेछ यस हिसाबले एकाउन्न दिनको यात्रा पूरा गर्न एक यात्रुले औषधमा बीस लाख भारू अर्थात बत्तीस लाख नेपाली रूपियाँ तिर्नुपर्ने हुन्छ उक्त पानी जहाजको पहिलो यात्रामा अहिले स्विजरल्याण्डका बत्तीस जना पर्यटकहरू निस्केका छन् पानी जहाजमा बैसठी मिटर लामो पानी जहाज मिटर चौडा छ यसअघि पर्यटन प्रवर्धन गर्न भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपालका ठूला नदीहरूमा पानी जहाज सञ्चालनमा ल्याउने महत्वाकांक्षी योजना ल्याएर पानी जहाज कार्यालय नै स्थापना गरेका थिए यसैका कारण ओलीले प्रतिपक्ष दलका तर्फबाट ठूलो व्यङ्ग्यको सामना गर्नु परेको थियो लगतै ओली सरकारको बहिर्गमनसँगै बनेको शेरबहादुर देवबार नेतृत्वको सरकारले ओली सरकारको योजनालाई सधैँका लागि बन्द गरिदिएको थियो